दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु कार्यक्रम एरिना विशेषमा। एरिना विशेषमा हामी तपाईँहरू माझमा बेला बेलामा नयाँ नयाँ प्रसङ्गहरूका साथमा, नयाँ नयाँ विषयवस्तुहरूका साथमा आउने गर्दछौँ। आज हामी अलग फरक प्रसङ्गमा, अलिकति फरक प्रसङ्गमा तपाईँहरू माझमा आइपुगेका छौँ। आज हामी नेपाली फिल्म इन्डस्ट्रीमा, फिल्म क्षेत्रमा रहेर सम्बन्धित रहेर एक निर्माताले फेस गर्नुपर्ने प्रब्लमहरू, फिल्मका बारेमा यावत कुराहरू गर्ने र कार्यक्रमलाई थोरै इन्टरटेनिङ बनाउने पनि हिसाबले तपाईँहरू माझमा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ दीपज्योति फिल्मका निर्माता हुनुहुन्छ निरञ्जन ठाकुर, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते सुमन भाइलाई धेरै धेरै धन्यवाद, र साथै एरिना टेलिभिजनलाई, होइन, जो टेलिभिजनले चाहिँ मेरो मनको कुराहरू स्थानीय बासिन्दा लोकालिटीमा, होइन, यो टेलिभिजन मार्फत राख्ने मौका दिनुभएकोमा। दाजु, दीपज्योति फिल्म निर्माण गर्नुभयो, अहिले प्रदर्शनको तयारीमा पनि छ फिल्म, के कस्तो छ हालखबर बताउनुहोस् न। हजुर, यो दीपज्योति फिल्म निर्माण गरियो, होइन, हजुर, यो मेरो पहिलो फिल्म हो, म यो फिल्ममा नयाँ नै हो, होइन, र रिलिज गर्ने तयारीको कुराहरूको पक्षमा चाहिँ यो हाम्रो गत मङ्सिर 22 गते फिल्म रिलिज भइसक्या हो, होइन, र यो फिल्म रिलिज चाहिँ यसको सिस्टम कस्तो रहेछ भन्दाखेरि म पनि नयाँ यो कुरोहरू मैले जानेँ जब यो फिल्ममा क्षेत्रमा आएँ त्यसपछि, होइन। तपाईँको फिल्म रेडी भइसकेपछि हामीले चाहिँ डिस्ट्रिब्युटर्सलाई जिम्मा दिन्छौँ क्या, फिल्म चलाउन देखाउनको लागि, हजुर, डिस्ट्रिब्युटरलाई। र हामीले फिल्म डिस्ट्रिब्युटर्सलाई जिम्मा दिएको अवस्थामा उहाँले नेपालभरि रिलिज त गर्नुहुन्छ, तर अवस्थाअनुसार कुनै हलमा चाहिँ फिल्म लाउनुहुन्न क्या, त्यो सिचुएसनले त्यस्तो गराउँछ, होइन। त्यो क्रममा चाहिँ पूर्वको सहरहरूमा फिल्म लागिसकेको छैन, हजुर हजुर, फिल्म कहिले हेर्न पाउने त, यो कुरा पनि भनौँ। हजुर, यो हामीले यो इटरीमा र यो इटरीको कुरामा चाहिँ यो हाम्रो फागुनको पहिलो हप्तातिर, होइन, यो फिल्म लगाउन गइरहेको छु, होइन, मैले हलवालाहरूसँग, हल सहरसँग पनि सहकार्य गरिरहेको छु यो विषयमा अहिले हाल, होइन। फागुनतिर भनेपछि हाम्रा दर्शकहरूले फिल्म हेर्न पाउँछन् दीपज्योति। हजुर हजुर, अवश्य। दीपज्योति के हो, दीपज्योतिको बारेमा भनिदिनु। हजुर, दीपज्योति भने एउटा यो फिल्मको नाम हो, होइन, नामको पनि केही रहस्य त हुन्छ के कति कारणले राख्ने, होइन। यो चाहिँ यसमा चाहिँ यो झट्ट हेर्दाखेरि कतिले दाजु सरी हिरो हिरोइनको नाम पो हो कि भन्ने सोच्नु भएको थियो, होइन, तर यो फिल्ममा चाहिँ यो दाजु बहिनीको नाम हो, यो चाहिँ अलिकति सडक बालबालिकालाई समेटेर बनाएको फिल्म हो, होइन, त्यसमा चाहिँ अब त्यस्तै अवस्था आएछ र त्यहाँ त्यसरी नाम राख्न गएको हो। दीपज्योति भन्ने चाहिँ एउटा दाजु बहिनीको नाम हो। फिल्मको बारेमा थोरै हाम्रो दर्शकहरूलाई। हजुर, यो फिल्म चाहिँ तपाईँको के छ भनेदेखिको सडक बालबालिकालाई समेटेर बनाएको फिल्म हो, यो अलिकति सस्पेन्स पनि छ, साथै एक्सन लभ स्टोरी भनौँ न, एउटा समग्रमा एउटा सन्देशमूलक फिल्म छ, समाजमा एउटा सन्देशमूलक। आजकलको फिल्मको ट्रेन्ड हेर्ने हो भने कि त कमेडी धारका फिल्मले प्रगति गरिराखिरहेछन्, कि त लभ स्टोरी फिल्मले प्रगति गरिराखिरहेछन्, दर्शक कमाउन सफल भएको छन्। तपाईँ नयाँ निर्माता हुनुहुन्छ, म्यासेजमूलक फिल्ममा यसरी लगानी गर्दा अलिकति डर लागेन, होइन, केही पो भइहाल्ने हो कि? एकदमै त्यो एकदमै डर मात्रै होइन, एकदमै डर लाग्ने अवस्था छ नेपाली फिल्मको, हजुर, नेपाली फिल्मको चाहिँ है। अब तपाईँ के छ भने जस्तो यो फिल्महरू जुन बन्छ नि, अब यो जति फिल्म बन्छ त्यसको 70% जति मात्र रिलिज हुन्छ, हलमा चल्ने मार्केटमा आउने फिल्म त्यति मात्रै हो। अहिले पनि धेरै फिल्महरू बनाएर, होइन, कुनै आदि अब कुनै सुरु भएर कुनै नरियल फुटाएर यो विभिन्न कारणले चाहिँ अब होइन मेजर कुरा अब अर्थमै आउँछ, होइन, अथवा त्यो पार्टनरको मतभेदको कारणले गर्दाखेरि चाहिँ त्यसरी फिल्म कम्प्लिट भएको छैन, होइन। त्यस कारणले डर त एकदमै धेरै नै हो, होइन, र जसले नि जो कोहीले पनि मभन्दा अग्रज सिनियरहरू हुनुहुन्छ नि, उहाँ सबैले फिल्म बनाउँदाखेरि चाहिँ उहाँहरूले फिल्म राम्रै हुन्छ भनेर बनाउनु भएको हुन्छ, मेरो पैसा उठाउँछु, नाम कमाउँछु, होइन, फाइदा कमाउँछु भन्ने हिसाबले बनाउनुहुन्छ, होइन। तर त्यो फिल्म बनिसकेपछि थाहा हुन्छ फिल्म राम्रो भयो नराम्रो भयो, हिट भयो फ्लप गयो, पैसा उठायो उठाएन भन्ने कुराहरू, होइन, समग्रमा त्यही हिसाबमा मैले पनि अब फिल्म चाहिँ राम्रै हुन्छ फाइदै हुन्छ भन्ने हिसाबले नै बनाएँ, एउटा बिजनेसकै हिसाबले बनाएको हो, होइन। तर मैले मेरो पक्षमा चाहिँ मेरो पर्सनल कुरा, मैले यो अरू तपाईँको यो सगरमाथा नेपाल टेलिभिजनहरूसँग पनि मैले अन्तर्वार्तामा भनेको छ, मेरो यो केसमा चाहिँ मैले फिल्मभन्दा सँगसँगै अलिकति नाम, होइन,
इज्जतहरूलाई पनि मैले ध्यान दिएर बनाएको फिल्म एउटा प्यासन पनि हुन्छ मान्छेको। हजुर हजुर बुझ्न चाहेँ मैले फिल्म रिलिज भइसकेको छ हजुर एकताका एक क्षेत्रतिर हजुर के कस्तो रेस्पोन्स आयो एउटा प्रड्युसर बाँच्न सक्दो रहेछ फिल्म लाइनमा नयाँ प्रड्युसर के छ कस्तो छ फिल्मको व्यापार फिल्मको व्यापार कस्तो छ मेरो फिल्मको पर्सनली भन्नुपर्दा चाहिँ होइन यो मेरै फिल्मले पनि पैसा उठाइसकेको छैन होइन अब यसको यो इन्टर्नल कुराहरू के छ भने सबै पैसा यो सारा जुन फिल्ममा जुन 90 लाख कम्प्लिट भयो हाम्रो टार्गेट कति थियो भने 70 लाखको फिल्म बनाउने तपाईँको के भनेदेखिको 10 लाख चाहिँ पोस्ट प्रडक्सनको लागि राख्ने होइन भने चाहिँ 80 जति भेट्यो 2-4 लाख रुपियाँ एक्स्ट्रा होइन तलमाथि हुन्छ त्यो किसिमले हाम्रो कन्सेप्ट थियो होइन तर यो पोस्ट प्रडक्सनमा यो प्रचार प्रसार यो सारा के भन्दो रहेछ यो ल्याङ्ग्वेज छ क्या यो फिल्मी ल्याङ्ग्वेज छ एउटा यो गर्दा गर्दा चाहिँ यसको यो फिल्मको जम्मा 90 लाख पुग्न गयो होइन र 90 लाख पुग्दासम्मको अवस्थामा हाम्रो पैसा यो पूर्ण पैसा यो उठिसकेको छैन तर आशावादी के छ भने हाम्रो फिल्मले नाफा नकमाए तापनि हाम्रो लगानी चाहिँ उठाउँछ किन धेरै हलहरू बाँकी छ होइन बाहिर बाँकी छ अब बाहिरको कुरो मैले किन जोडेँ भन्नुहुन्छ भने हाम्रो चाहिँ यो पहिला अब मार्केट भन्दाखेरि साउथ कोरियाको मार्केट राम्रो छ फिल्ममा होइन किन त्यहाँको अलिकति नेपालीको आम्दानी इन्कम सोर्स पनि राम्रो छ होइन र सम्भवतः अब अहिले त मोटामोटी बिएसको डाटा हेर्दाखेरि त अब 42-50 हजार पुगिसकेको छ होइन त्यो हिसाबमा चाहिँ तपाईँको हामीले यो फिल्म पहिला चाहिँ विशेष सो चाहिँ साउथ कोरियामा गर्ने भनेर त्यो साउथ कोरियाको चाहिँ ख्याङछेङ नाम्दो सेन्सेन जोन सिच्युन मयोनको छङमङ भन्ने ठाउँमा चाहिँ हामीले लगभग 2,91,000 वनमा हल पनि बुक गराइसकेका हो होइन र हामीले यो फिल्म यो मङ्सिर 22 गते नेपालमा रिलिज गर्नुभन्दा अगाडि चाहिँ हामी यो फिल्म कोरियामा देखाउने वाला थियौँ तर यो जो मार्फत चाहिँ तपाईँको हल बुक भयो उहाँ चाहिँ त्यो स्पन्स लेटरहरू बाँकी कुराहरू यता नेपाल पठाउने बेलामा चाहिँ उहाँ स्वयं आफै नेपाल आइदिनु भयो क्या त्यो कारणले गर्दा त्यहाँ चाहिँ ऊ अब अलिकति हाम्रो भनौँ न त्यो कम्प्लिटली त्यो भएको छैन त्यसलाई अब फेरि हामी अब मिटिङ बसेर फेरि लान्छौँ होला होइन हजुर विदेशको प्रसङ्ग निकालेको कारण चाहिँ के भनेदेखि हाम्रो पैसा जुन पूर्ण जुन अघि 90-80 ती सारा कुराहरू भनेको छु नि मैले होइन हाम्रो पैसा उठिसकेको छैन अब त्यो विदेशमा अरू अरू पनि देशतिर होइन र बाँकी नेपालमा नचलेका ठाउँहरूमा हामीले चलाइसक्दा चाहिँ हाम्रो पैसा उठ्छ भन्ने एउटा गेस हो। तपाईँ नेपाली फिल्म क्षेत्रमा आइसकेर फिल्म बनाइरहँदाखेरि तपाईँले जुन रूपमा अहिले यसरी खटेर लागिराख्नु भएको छ नयाँ आउने कमर्सहरूलाई कतिको चाहिँ सजिलो छ यो लाइन यो मैले बुझ्न चाहेँ होइन यस्तो छ हेर्नुहोस् फिल्म लाइनमा मैले अब कस्तो हुन्छ भने फिल्म सम्भवतः 1.5 महिनामा सुटिङ सक्ने हो होइन त्योभन्दा अगाडि के रहेछ भने अब त्यो आर्टिस्टहरू छान्नु पऱ्यो एग्रिमेन्ट गर्नु पऱ्यो यी सारा कुराहरू गर्दाखेरि अब सक्नेले अब 7 महिना 8 महिना 9 महिना फिल्म कम्प्लिट हुन्छ तर नेपालको हलको अवस्था त्यस्तै छ फिल्म हलसम्म आइपुग्दाखेरि 9 महिना 10 महिना 11-12 त्यस्तै हुन्छ हाम्रो फिल्म सम्भवतः 14 महिनामा आयो है होइन र म यो फिल्मको जुन तपाईँले प्रश्न गरौँ भने आउनेहरूलाई कति सजिलो गाह्रो र यो फिल्मको भोगाइ मेरो के हो भन्दाखेरि अब यो फिल्म लाइनमा कति नामको लागि कति इज्जतको लागि जस्तै त्यसमा फ्यु पर्सेन्ट म पनि पर्छु एउटा निरञ्जन ठाकुर प्रड्युसर पनि पर्नुहुन्छ होइन कति भने अलिकति रमाइलो हिसाबले होइन कति अब यो भनौँ न अब त्यो नाम इज्जत भनिहाले एउटा बिजनेस भयो पैसाको हिसाबले होइन कतिको सोक हो होइन विभिन्न कारणले आउँछन् होइन तर यस्तो छ नि सर अब जता पनि यदि फिल्मबाट नाम कमाउनु छ भने राम्रो फिल्म दिनु त अति आवश्यक नै छ अवश्य नराम्रो फिल्म दिएर त नाम कमिँदैन भनेपछि बिजनेसमा पनि सक्सेस हुनुपर्छ होला नि त नाम कमाउनको लागि एकदमै यसको दुईवटा पाटो छ एउटा पाटो के छ भन्दाखेरि नि तपाईँलाई यो उदाहरण म कहाँ लगेर जोड्छु भने जस्तो कोही चुनावमा उठ्यो होइन हार्नेको पनि नाम त आउँछ 1 घन्टा अगाडिसम्म विजय घोषित हुँदा नाम त 2 जना गाइरहन्छ कसले जित्छ कसले हार्छ होइन त्यस्तै फिल्म बनाएर नाम त आउँछ होइन तर अब राम्रो गरे पनि अलिक बढी आउने हो बिग्रिँदा पनि घाटा पनि लाग्छ नाम चाहिँ आउँछ तोरै भए पनि होइन त्यो फिल्म लाइनमा जुन अघि बोल्दा बोल्दा हजुरले क्वेसन गर्नुभयो म एउटा कुरो के भने जुन फिल्म लाइनमा आउनेहरू कस्तो छ भन्नुभयो नि म चाहिँ अब यही यो एरिना टेलिभिजन मार्फत चाहिँ के भन्छु भने स्पेसली चाहिँ म अब यो इटेरीमा जन्मेर इटेरीको स्थानीय बासिन्दाको नाताले हाम्रो पूर्वको अथवा यो एरिना टेलिभिजनबाट जो कोहीले मेरो अब यो आवाज मेरो स्वर सुनिरहनु भएको छ मेरा अब दाजुभाइ दिदी बहिनी इष्टमित्रलाई होइन जो कोही यो लाइनमा यो फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ खेल्न गर्न मन लाग्छ उहाँहरूले चाहिँ यो विषयमा अलिकति अध्ययन गरेर होइन सिकेर निखारिएर होइन आउनु आवश्यक छ क्या कोही चाहिँ के हुन्छ भने अहिले तपाईँको हेर्नु यो मार्केट भइरहेछ काठमाडौँतिर होइन अब एकजना कलाकारज्यूले गीत गाउनुहुन्छ होइन
क्यामराम्यानको खिच्ने काम उहाँ पनि रेडी उहाँको पेसा पनि हो होइन, तर त्यो सबै हुन्छ होइन। जस्तो अब मैले यसो समग्रमा हेर्दा भाइ पनि हिरो जस्तो देखिनुहुन्छ। अब यो हाइटको हिसाबले अलिकति जिम सिम गरेर डान्स गरेर फाइट खेल्ने यो फेस चाहिँ हिरो लाइकको छ होइन। तर के छ यो विषयमा तपाईँ सिकेर आउनुहोस् न, हिरो लाइकलाई चाहिने जस्तो गुड लुक्स त चाहिन्छ नि होइन। तपाईँ भन्नुहुँदैछ कि कम्पिटिसन धेरै तगडा छ, अब नसिकी जथाभावी आउनेको त्यति काम छैन। हजुर हजुर, फितलो हुन्छ नि त, फितलो हुन्छ। फिल्मलाई चाहिएको के भने अब हिरोको लागि चाहिँ मेन अब यो गुड लुक सँगसँगै एक्टिङ डान्स फाइटहरू चाहिएको हो। त्यो कुरोहरूमा तपाईँ कम्पिटेटिभ भएर आउनुहोस् न होइन। प्रड्युसरका लागि चाहिँ के क्वालिटी चाहिँदो रहेछ त? होइन, प्रड्युसरको त सजिलो छ, पैसा सुन्नुहोस् होइन, एकदमै सजिलो छ, पैसाले मात्र हुन्छ र फिल्ममा होइन। यस्तो छ, प्रड्युसरलाई पनि आजकल नयाँ जमाना नयाँ ट्रेन्ड अनुसार प्रड्युसिङ गर्नु पनि एउटा च्यालेन्जिङ आर्टको रूपमा लिइन्छ होइन। ठिक छ, म यसको उत्तर दिन्छु तपाईँलाई। पहिलो कुरो प्रड्युसरको काम पैसा, पैसा हाल्ने हो। अब यसमा यो पैसा हालेपछि प्रड्युसरले पैसा हाल्छ फिल्म भन्छ, तर त्यो प्रड्युसरमा भर पर्ने कुरो मैले कुन डाइरेक्टर राख्ने, कस्तो स्क्रिप्ट लिने, को आर्टिस्टलाई लिने होइन, कति लगानीको फिल्म बनाउने, कुन कुन ठाउँको सिन राख्ने, कि विदेशमा राख्ने हो, कि मसँग पैसा कति छ, अथवा तपाईँ प्रड्युसर तपाईँसँग पैसा कति छ, यी सबै कुराहरू होइन लेखाजोखा गरेर होइन सरसल्लाह गरेर बुझेर गर्दा चाहिँ राम्रो होला। तर प्रड्युसरको काम त मेजर पैसै हो। अलिक फरक बाटोमा सोधेँ, हजुर, नेपालमा के ट्रेन्ड चलिरहेको छ, के आरोप छ भने नेपाली क्षेत्रमा आजकल पैसा हालेर हिरो बन्ने चलन छ भन्ने छ। चटक्क परेको हुनुहुन्छ, कपाल सपाल राम्ररी चटक्क परेको तपाईँ पनि रूपको हुनुहुन्छ, मन आएन हिरो बनाऊ भन्ने? होइन, सगरमाथा टेलिभिजनले मलाई यही क्वेसन गरेको थियो, मलाई मजा लाग्यो तपाईँले दोहोऱ्याइदिँदा होइन। यस्तो मैले अघि पनि भने, पहिलो कुरो के हो भने हिरो भन्ने फिल्ड अब बलिउड र हलिउडको त कुरा नगरौँ, नेपालकै परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ पहिला हिरो भन्ने पनि गुड लुक्सको हुनु पऱ्यो, क्या ह्यान्डसम हुनु पऱ्यो देख्दा होइन। त्यो साथसाथै के चाहिन्छ भने नि हाइट, अब त्यो फिजिक्स जुन छ त्यो जिउडाल मिलेको, प्लस डान्स होइन, फाइटिङ जुन भनिरहनु भएको छ, एक्टिङ होइन, र ती सम्पूर्ण कुराहरू ममा चाहिँ छ जस्तो लाग्दैन है मलाई। है, अब तपाईँले कुन दृष्टिकोणले कुन एङ्गलबाट भन्नुभयो या मलाई फुर्काउनु भयो मलाई थाहा भएन। के छ भन्दा अहिले नभएका पनि खेलिराखिरहेछन्, त्यसको पनि उत्तर दिन्छु म, त्यसको पनि उत्तर दिन्छु। तपाईँले अघि भन्नु पैसा हाल्दा आफै हो, सही हो, तपाईँले जहाँबाट सुन्नुभयो या यस्तै टेलिभिजन मार्फत सुन्नुभयो वा न्युज मार्फत या साथीभाइ हो होइन, छ यो छ छ। अब यो पर्सेन्टेजको हिसाबमा नभनौँ, छ त्यस्तो छ। अब यसको कुनै क्राइटेरिया पनि छैन क्या नेपाली फिल्म, जस्तो यो चुनावमा लड्नलाई पढाइहरू चाहिँदैन नि भने जस्तै हो यो होइन। पैसा छ, आफै खेल्नुहोस्, आफै खेल्नुहोस्, आफै बनाउनुहोस्, चलोस् नचलोस् त्यो तपाईँको पैसा गयो नि यार होइन। यसो पब्लिकको के छ तपाईँले, सरी म एउटा कुरो भन्न चाहन्छु, मेरो पर्सनली हो, तपाईँले हेयर स्टाइलको कुरा गरिहाल्नुभयो, सम्भवतः अब यो मम्मी बाबाले हाम्रो संस्कृति समाज यो समाज तन संस्कारले हामीलाई दिएन, यस्तो कपाल काट्नु यो त्यो गर्नु दिएन। पहिला मैले कहिले यो गरिनँ होइन, हाम्रो ग्रुपमा साथीभाइले अब जस्तो पहिला त्यो यो लावडको यो लाउने कान छेड्ने विभिन्न ती चलनहरू थियो, फेसन थिए होइन, अलिकति सामाजिक परिवेशले लिँदैन, नत्र त धार्मिक गुरुहरूले नि कपाल त पाल्नुहुन्छ नि, कपाल पाल्नुहुन्छ नि, त्यो त्यो पक्षहरू छ, पक्षहरू छ त्यो होइन, ठिक छ तपाईँको जस्तो पक्षहरू छ। अब अहिले त फेसनमा ल्याएर अब यी हाम्रा यी के भन्ने दिदी दिदीबहिनी भन्छु है म, दिदीबहिनीले छोटो लुगा लाउनुहुन्छ होइन, तर यो फिल्मलाई चाहिँ पहिल्यैबाट पनि यो चाहिने कुरो हुन्थ्यो। तपाईँलाई अझ म एउटा लाज नमानिकन भन्छु, पहिला तपाईँको त्यो ढाले दाई कन्डमको यो एड आउँथ्यो नि जुन, त्यति बेला मैले कति ठाउँमा हेर्थेँ तपाईँको त्यो त्यो भोल्युम अथवा अफ गरिदिने होइन। अब त्यो हुँदै गएर आएर यो लाजहरू हटिसक्यो, ऊ भइसक्यो होइन, त्यस्तो भइसक्यो होइन। त्यति बेला खुद्दार फिल्म आएको थियो आजभन्दा 20-22 वर्ष अगाडि, त्यसमा एउटा गीत थियो गोविन्दा, त्यो सेक्सी सेक्सी हाई सेक्सी हेलो सेक्सी भन्दाखेरि मान्छे हाँस्थे, मुख छुप्थे, लाज मान्थे। अहिले तपाईँ कस्तो कस्तो गीतहरू आइसक्यो हेर्नु, फिल्म नै अब एउटा फिल्म क्षेत्र भनेको एउटा ग्लामरको क्षेत्र हो, यी कुराहरू त नर्मल भइहाले। म फेरि पनि तपाईँकै करियरको बाटोमा जोड्न चाहेँ, अवश्य कहिले आयो यस्तो विचार कि अब नेपाली फिल्ममा पनि एउटा फिल्म प्रड्युस गर्छु भनेर, ककलले साथ दिनुभयो, फिल्ममा निर्माताहरू को को हुनुहुन्छ? निर्मातामा चाहिँ म र मेरो श्रीमती अञ्जना राई ठाकुर नै हो होइन। अब यो फेरि एउटा यस्तो यो के चलन रहेछ भन्दाखेरि नि, यो शाहरुख खानले नै, शाहरुख खानले भने जस्तै क्या बलिउडको, मेरो बेटा हिरो बने या नबने ऊ त बन्नाई है भने जस्तै कि। अब श्रीमान निर्माता भइसकेपछि त अब श्रीमतीको राखि नै हालिन्छ, श्रीमती नभएर छोरा ठुलो भएको म निकेश ठाकुर भनेर लेख्थेँ होइन, किन यो पनि एउटा प्रोफाइल हो, यसबाट जस्तो विदेश भिसा लाग्नेदेखि यी कुराहरू पनि छ। अब फाइदा त म अवश्य हेर्छु नि, मैले फिल्म बनाएको छु यार लगानी गरेर होइन, म त हेर्छु नि मेरो यो लिगल पार्टहरू त होइन। भनेपछि के छ भन्दाखेरि, यो फिल्ममा
पैसा चाहिँ अरुको पनि छ, अब स्लिपिङ पार्टनर छ, फ्यु पर्सन अरुको पनि छ, तर यसको निर्माता चाहिँ निरञ्जन ठाकुर र अञ्जना राई ठाकुर मात्रै हो, श्रीमान श्रीमती मात्रै। तपाईँहरूले प्रड्युस गर्नुभयो, फिल्म बनाउने सोच कहिले आयो? यो सोचको विषयमा, यो फिल्म बनाउने सोच त कहिले जीवनमा आउँदै आएन। सानोमा हिरो बन्ने सोच आयो, ऐनामा गएर हेर्थ्यो, काले छु, मिलेन, के मिलेन, कपाल गुन्द्रुक छ भन्ने थियो मेरो गुमा, कपाल अलिक गुन्द्रुकै हो। यी स्टेट भन्ने कुराहरू त अहिले आयो हो कि होइन, पहिला थिएन यी कुराहरू। अनि हेर्थेँ, त्यो चाहिँ आयो, यो प्रड्युसर भन्ने कुरो आएन। तर अझ अहिले पनि म फेरि पनि भन्छु, मलाई यो फिल्म प्रड्युसर भन्दा यदि मलाई यस्तो लाग्छ कि कुनै स्टेजमा मैले एउटा राम्रो लोकप्रियता कमाएको गीत अथवा आफूले लेखेर गीत गाउन पाए कति मजा हुन्थ्यो, कति रमाइलो हुन्थ्यो भन्ने त्यस्तो सपना अहिले पनि हेर्छु, म यो उमेरमा पनि हेर्छु। किनभने सङ्गीतको कुनै जात धर्म वेशभूषा भाषा हुँदैन। हजुर, तर मैले भन्न के जोड्न खोजेँ भने यो दीपज्योति फिल्म बनाउने सोच चाहिँ कहिले आयो भन्न खोजेँ मैले। यो दीपज्योति बनाउने सोच चाहिँ कस्तो भन्दाखेरि, यो लास्ट आवरमा गएर पहिला फिल्म लाइनका साथीभाइसँग होइन चिन्जान भयो, हाइहेलो भयो होइन, अनि उहाँहरूले होइन तपाईँ फिल्म खेल्नुपर्छ यार, तपाईँ एक्टिङ गर्नुहुन्छ, उहाँहरूले भनेको कुरा आयो, म बोल्दिने कुरो होइन, म के छु, उहाँहरूले होइन तपाईँ फिल्म खेल्नुपर्छ, हाइट साइट अब हाइट त सबैको हुन्छ नि यार होइन भन्नुहुन्थ्यो कि होइन होइन, अनि तपाईँ खेल्नुपर्छ, सुहाउँछ, एउटा रोल गरौँ काहीँ सानो तिनो होइन, गुन्डाकै गरौँ केही गरौँ होइन भन्ने यो विभिन्न कुराहरू हाम्रो हुन्थ्यो। अनि म काठमाडौँ जान्थेँ मेरो कामले, कहिलेकाहीँ ती अब त्यहाँ फिल्मका हिरोहरू हुन्थे, अब साथीहरू होइन दाईहरू, उहाँहरूसँग चाहिँ मेरो चिया कफी हुने क्रममा छ महिना वर्ष दिनमा आफ्नो पर्सनल कामले जाँदा भेटघाट हुन्थ्यो, हुने क्रममा एकपटक, दुईपटक, चारपटक, धेरै पटक भने कि। अनि मैले सोचेँ ल नि त अब यो के भन्छ भने अब जस्तो अब एउटा के पनि छ नेपाली फिल्ममा जस्तै तपाईँको अहिले अब अरू क्वालिफिकेसनदेखि लिएर अरू कुराहरू छैन भने तपाईँ एउटा फिल्म माध्यमबाट पनि बाहिर जान सक्नुहुन्छ क्या, र उनीहरूले मलाई यस्तो किसिमको प्रलोभन देखा, मैले चाहिँ हेर्ने उहाँहरूले चाहिँ देखाउनु भयो, मेरो साथीहरूले यो एउटा प्रोफाइल भन्छ होइन, फिल्म बनाएको चिन्नतामा यो कुराहरू अब युट्युबमा जान्छ, यसरी सर्च गर्दाखेरि नाम आउँछ, यसरी तपाईँको भिसा लाग्छ, कहीँ घुम्न जानुओर्नु पऱ्यो होइन, अथवा कामै गर्नु जानु पऱ्यो भने, पैसै कमाउनु जानु पऱ्यो भने होइन, लाज नमानिकन भन्नुपर्दा होइन, त्यस कारणले जानु पनि राम्रो भन्छ, गरौँ न त भन्दाखेरि, अनि तपाईँको लागि मैले अब म कहाँ खेल्ने, कुन ठाउँमा खेल्ने, म त फेरि इटली फर्किनुपर्छ होइन भन्ने कुराहरू हुँदा हुने क्रममा चाहिँ निर्मातामा बस्नुहोस् न भन्ने कुरो भयो क्या। निर्माताखेरि नाम आइहाल्छ, प्रोफाइल भइहाल्छ, नाम भने चाहिँ मलाई खुसी पनि लाग्छ है, होइन नाम राम्रो कुरो हो नि त, नाम गर्न पनि गाह्रो छ नि त, धेरै कुराहरू गर्नुहुन्छ, धेरै रगत पसिना मिहिनेत बगाउँछ, नाम त्यसै कमिन्न होइन, अनि त्यस कारणले त्यो भनेपछि त्यसो हुँदाखेरि के हो भने अब म त्यहाँ सुटिङमा गइरहनु परेन, उभिरहनु परेन, हुन त मेरो पैसाको हेर विचार गर्नलाई म उभिनु पनि पऱ्यो होइन, त्यो क्रममा चाहिँ मैले फिल्म बनाएर छोटो मजाउन यो लामो भयो होइन, त्यो क्रममा मेरो यो फिल्म बनाउने कुरा भयो भयो भने जसरी हामीसँग हुनुहुन्छ दीपज्योति फिल्मका निर्माता हुनुहुन्छ निरञ्जन ठाकुर, उहाँसँग हामी कुराकानीलाई अगाडि बढाउने नै छौँ, तर अहिले फाइल भएको छ व्यापक विश्रामको। स्वागत गर्दछु कार्यक्रम एरिना विशेषमा। एरिना विशेषमा आज हामीसँग हुनुहुन्छ नेपाली फिल्ममा नयाँ नयाँ रूपमा प्रवेश गर्नुभएका दीपज्योति फिल्मका निर्माता हुनुहुन्छ निरञ्जन ठाकुर, फेरि पनि उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हामी कुरालाई अगाडि बढाइरहेका थियौँ, फेरि म कुरा प्रसङ्गलाई जोड्न चाहन्छु, तपाईँ नेपाली फिल्म दीपज्योति बनाउने कसरी बनाउनु भयो र कसरी आयो भन्ने कुरा हामीले बुझ्यौँ, तपाईँ फिल्म निर्माता मात्र कि अरू कुनै व्यवसायी पनि? व्यवसायको विषयमा के हो भन्दाखेरि, पहिला म यहीँ इटेरी अहिले त 1.5-2 वर्ष भयो काठमाडौँ बसिरहेको छु होइन, बाल भन्दो रहेछ काठमाडौँमा, भाँडामा भाँडा बसिरहेको छु। त्योभन्दा अगाडि चाहिँ म इटेरीमा ब्याट्रीको काम गरेँ, पहिला ब्याट्रीको है। अब यो ब्याजमा पैसा लगाउने कुरो अब भनौँ कि नभनौँ, अलिकति लगाइयो के होइन, यो अप्ठ्यारो कुरो हो होइन, लगाइयो, सहयोग पनि गरेँ, त्यहाँ धर्म पनि छ, सायद कसैले दिएन, कमसेकम मैले त दिएँ होइन। अनि हजुरको के छ भन्दाखेरि, यसपछि लास्ट आवरमा गएर मैले जग्गा गर्थेँ कि, त्यस्तो ठुलो करोड करोडको त्यो प्लटिङ होइन, मैले अब त्यस्तै 30-40 लाखसम्मको 25-30 लाखसम्मको होइन, सबैभन्दा ठुलो कारोबार भनेको पथरीको, अहिले नाम याद छैन मलाई, 1.11 करोड कारोबार गरेको थिएँ होइन, जसमा मलाई 2 पैसा फाइदा भयो होइन, जग्गा कारोबार गरेँ होइन, पछि म काठमाडौँ चाहिँ स्पेसली मेरो छोराको लागि पनि गएको हो क्या, किनभने एउटा कुरो म प्रश्न के भन्न चाहन्छु भने, हामी मेरो नाम निरञ्जन ठाकुर भन्नु खोजेको के भने, म ठाकुर समुदायको है,
अनि अब मेरो यता मिसेज राई साम्पाङ राई भोजपुर कुलुङ बुम्लिङवासी है अनि अब तपाईँ इटारीमै सुरुदेखि या कता हो मेरो जन्म थलो इटेरी नै हो पछि त बाबाको अब कहाँ कहाँ सर्वान्त झुम्का अब यता दुबी अब भोजपुर दिक्तेल सबैतिर गयो अब बाबाको जेठो छोरो बाबा जागिर खाने क्रममा जाँदा जानुहुन्थ्यो म सबै ठाउँ प्रायः टेकेको छु होइन तर बसाइ इटेरी नै हो इटेरी नै बसाइ हो होइन काठमाडौँ खास काठमाडौँ चाहिँ म फिल्मको लागि पनि गएको होइन कस्तो भयो भन्दाखेरि अब यसमा चाहिँ मेरो फेरि सालीहरू पनि जोडिन्छन् क्या एउटा साली मेरोमा बसेर अब इपिएसबाट के साउथ कोरिया त्यता जानुभयो होइन अनुराई भन्ने अब मेरो बुढीलाई अब साथी भएन होइन म इन्टर कास्ट म्यारिड अब बाहिर भाडामा बस्थेँ होइन भाडामा बस्थेँ अनि के भनेदेखिको अनि ऊ यहाँ साथी थियो छोरो सानो हुँदा साली अनुराई विदेश गइसकेपछि तपाईँको अब छोरा लिएर काठमाडौँ बस्ने भए उता अर्को सालले पनि उता एसएलसी पास गरेपछि एउटा नानी पनि हेर्ने बुढीको साथी पनि हुने पढ्ने अब भन्छौँ नि सहर भन्छौँ नि हामी विकास भन्छौँ नि होइन अब क्यापिटल अब हरेक कुरोको सुविधा सम्पन्न अब स्वास्थ्य शिक्षा आदि सारा कुराको अब सुविधा हुन्छ त्यहाँ राम्रो हुन्छ अगाडि बढ्छ प्रगति हुन्छ भन्ने हिसाबले होइन त्यो हिसाबले गा फिल्मको केही पनि थाहा थिएन फिल्मको विषयमा गएकै होइन होइन पछि घुम्दै जाँदाखेरि पुरानो साथीहरूसँग भेटघाट गरेर यसरी गरौँ भन्ने हिसाबले चाहिँ फिल्म बनाएको अहिले फिल्म निर्मातातिरै मात्र तलिन हुनुहुन्छ कि ती पहिलेका व्यवसायहरू या केही व्यवसायलाई कन्टिन्युटी दिइराख्नु भएको छ होइन जग्गालाई मैले दिइरहेको छु जग्गालाई दिइरहेको छु उहीँबाट बसेर कुरा गरेर अस्ति भर्खरै मेरो श्रीमती अञ्जना राय ठाकुरको नाममा दर्ता रहेको जग्गा धरान 19 एक कठा जग्गा बेचेँ होइन 2 पैसा भयो फाइदा अब फाइदैको लागि थियो व्यापार बिजनेस नै हो यो पनि होइन त्यो गरिरहेको छु मैले गरिराख्नु भएको हजुर फिल्म क्षेत्रमा तपाईँ कहिलेसम्म यो यो भने अब एउटा मात्र फिल्म बनाएको छु यो ठुलो प्रोजेक्ट हो गाह्रो हुँदो रहेछ है अब यो क्षेत्रमा मैले टेक्नु हुँदैन थियो टेकि नै हालेँ एउटा फिल्म त म अवश्य नै बनाउँछु र यस्तो टाइपको बनाउँछु यस्तो खालको बनाउँछु जसले चाहिँ अब समाजमा सन्देशमूलक फिल्म बनाउने हो होइन र जसले चाहिँ मलाई निर्माता प्रड्युसर भनेर चाहिँ चिनाउन सहयोग पुर्याओस् त्यो सोच छ होइन यो एउटा फिल्म बनाएर मेरो ल्याङ्ग्वेजमा चाहिँ म के भन्छु भने म निर्माता भइसकेको छुइनँ क्या यो मेरो यो निर्माता बन्ने प्रयास हो निर्माता बन्ने प्रयास हो फिल्म बनाउने प्रयास हो होइन एउटै फिल्म बन्दैमा अब दर्शकहरूले अब इष्टमित्रले अब छरछिमेकीले कुन एङ्गलबाट के भन्नुहुन्छ के सोच्नुहुन्छ तर म आफूलाई निर्माता सोचिसकेका छुइनँ हजुर हजुर भनेपछि तपाईँ अर्को प्रोजेक्टलाई पनि अवश्य नै थाल्ने अवश्य अवश्य एकदमै तपाईँसँग अर्को पनि क्वेसन गर्न चाहेँ मैले हजुर दीपज्योति एउटा म्यासेजमूलक फिल्म छ हजुर एउटा दर्शकले हलमा गएर पैसा तिरिसकेपछि ऊ इन्टरटेन हुन चाहन्छ या म्यासेज लिएर जान चाहन्छ तपाईँलाई के लाग्छ अब दुइटै कुरा भइदिएदेखि अति राम्रो हजुर हजुर होइन दुइटै कुरा भइदिएदेखि अति राम्रो अब इन्टरटेनमेन्ट त हुन्छ नै होइन म्यासेज भन्दाखेरि छ हो त्यस्तो खालको अब अलिकति म बताइहालेँ है यो फिल्म कस्तो छ भने सडक बालबालिका एउटै दाजु बहिनीलाई चाहिँ अब त्यो सम्पत्तिहरूको विभिन्न कारणले गर्दा चाहिँ सडकमा लगेर छोडिदिया हुन्छ क्या बहिनीलाई र उसको दाइले कलेज पढ्दाखेरि आफ्नै बहिनीलाई मन पराइरहेको हुन्छ क्या त्यो थाहा हुन्न कि होइन पछि गएर यो कुरा ओपन हुन्छ अनि यस्तो मिस्टेक पनि हुँदो रहेछ भन्ने किसिमको एउटा समाजमा सन्देश जान सक्छ हजुर सस्पेन्स हजुर एकदमै नेपालमा मात्र होइन यो संसारमै पनि अलिकति थिम बोकेका फिल्महरू कम भन्छन् व्यवसायको रूपमै भन्छन् होइन किनकि एउटा संसारले पैसा हालिसकेपछि त्यसलाई रिटर्न माग्नु स्वाभाविक नै हो रिटर्न चाहेर फिल्म निर्माण गर्नु अब अर्को प्रोजेक्ट चाहिँ तपाईँले के सोच्नु भएको छ स्क्रिप्ट राइटिङ फिल्म चल्नुमा सबैभन्दा महत्त्वपूर्ण कुरा केले राख्छ अब मेरो पर्सनल विचारमा र म जस्तो अब दाइहरूसँग सरसल्लाह हुन्छ फिल्मको म अग्रजहरू हुन्छ नि उहाँहरूको पनि कुराहरू सुन्दा चाहिँ मलाई फिल्मलाई चाहिँ मेजर मेरुदण्ड भन्छ नि त्यो चाहिँ स्क्रिप्ट नै हो जस्तो लाग्छ कथावस्तु भनौँ न कथा हुनु पऱ्यो र त्यसमा हामीले लिएका आर्टिस्टहरूले कलाकारहरूले हिरो हिरोइनी भिलेनदेखि हास्य जो जसको स्थान जे जे छ होइन उहाँहरूले चाहिँ त्यही किसिमको चाहिँ भूमिका निभाइदिनु पऱ्यो कि त्यो भएपछि चाहिँ पक्कै राम्रो हुनुपर्ने जस्तो लाग्छ दर्शकबिन हामी नेपाली फिल्म इन्डस्ट्रीका
नवनिर्माता भन्न चाहन्छु, दिव्यज्योति फिल्मका निर्माता हुनुहुन्छ निरञ्जन ठाकुरसँग गरिरहेको कुराकानी तपाईँहरू माझमा प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा फेरि पनि पालो भएको छ अर्को ब्रेकको, ब्रेक पश्चात हामी आउने नै छौँ। स्वागत गर्दछु कार्यक्रम एरिना विशेषमा। एरिना विशेषमालाई तपाईँले एरिना टेलिभिजन मार्फत हेरिराख्नु भएको छ र हामी तपाईँहरूमा आजमा बेला बेलामा नयाँ नयाँ प्रसङ्गका साथमा नयाँ नयाँ विषयवस्तुका साथमा आउने गर्दछौँ। आज हामी आएका छौँ नेपाली फिल्म इन्डस्ट्रीका बारेमा कुराकानी गर्नका लागि, नेपाली फिल्मका निर्मातासँग कुरा गर्नका लागि। दर्शकबिन, कुरालाई फेरि पनि जोडौँ। हामीसँग हुनुहुन्छ निरञ्जन ठाकुर, दिव्यज्योति फिल्मका निर्माता हुनुहुन्छ। फेरि पनि मैले तपाईँलाई स्वागत गर्न चाहेँ र कार्यक्रममा अगाडि बढाउन चाहेँ। हामी नेपाली फिल्मका बारेमा कुरा गरिरहेका थियौँ र यो वर्षलाई अगाडि बढाइरहेका छौँ। निर्माता हुनुभयो, फिल्म बनो फिल्म चलो, निर्माता कलाकारहरू विदेश भ्रमणमा पनि धेरै नै सरिक हुने गर्छन्, तपाईँहरूले त्यो अवसर पाइराख्नु भएको छ, गइराख्नु भएको छ? होइन, अहिले त अब यो क्रममा के छ भन्दाखेरि, फिल्मबाट गएको ठाउँ चाहिँ सगरमाथा बेस क्याम्प हो। 2017 मङ्सिर 9 गते बिहानको फ्लाइट थियो हाम्रो, मर्निङ फ्लाइट होइन, जसमा चाहिँ मभन्दा धेरै चर्चितहरू हाम्रो आदरणीय सुबित दाई, अब होस्टेल बनाउनु हुने हाम्रो सुनिल रावल मेरो एकदम आत्मीय मित्र नि हो होइन, अब आरके सुविदेशको संयोजक होइन, र पहिले पनि सुन्थेँ वर्ल्ड मोस्ट डेन्जर स्ट्रिम एयरपोर्ट भनेर लुक्ला होइन, त्यहाँ गयो, त्यहाँबाट सम्भवतः अब 9 दिनमा हिँडेर पुग्नुपर्ने बेस क्याम्प हामी 7 दिनमा हिँडेर बेस क्याम्प पुग्यौँ होइन, त्यहाँ एउटा रेकर्ड ब्रेकिङ गऱ्यौँ हामीले है, एक ठाउँ त्यहाँ गयो घुम्न फिल्म इन्डस्ट्रिजमा आएर होइन। अर्को भनेको अहिले भर्खरै हाम्रो यो फेब्रुअरी 23 थाई एयरलाइन्सबाट 2 बजेको टिकटै भइसकेको छैन, लगभग यो एवार्ड प्रोग्राम हुँदैछ, त्यसमा पनि म यो एवार्ड प्रोग्राममा गइरहेको छु। नोमिनेसनमा छ दिपज्योति? नोमिनेसनमा भन्दा पनि यो एवार्ड प्रोग्राम हो, म सायद यो नवनिर्माताबाट पर्छु होला, म नवनिर्माताबाट हो। नेपाली कलाकारहरूलाई पहिले धेरै आरोप लाग्ने गर्थ्यो कि विदेश भ्रमण पाए बसिहाले उतै भन्ने, उदाहरण पनि छन् धेरै विदेशमा सेटअप भएका कलाकारहरू जो कार्यक्रम मार्फत जानुभएको थियो। दाजुमा त त्यो सोच छैन नि, होइन थाइल्यान्डमा गएर के खान्ने यार, थाइल्यान्डमा त्यहाँ त भ्याट चल्छ, अब यस्तो हुनसक्छ, त्यो मान्छेको त्यो नेचरै त्यस्तै, म मनको कुरो भन्छु है। अब अमेरिका क्यानाडातिर युरोपतिर अब राम्रै देश भयो भने, अब मेरो त्यहाँ बसेर खाएर खर्च गरेर हिँड्ने क्यापेसिटीको मान्छे त म होइन होइन, सायद काम गर्दै त्यस्तो मौका ज्वरो नै पछि गएर त्यस्तो गर्न सक्छु होला होला, अब मनकै कुरो भन्नुपर्दा। अब अहिले भने त तपाईँको यो थाइल्यान्ड सिङ्गापुरसम्म भ्रमण हुन्छ हाम्रो, यो एवार्ड प्रोग्राम हो, त्यसमा एवार्डको हिसाबले जाने हो। अब म कार्यक्रममा तपाईँलाई अर्को रमाइलो भागतिर लग्न चाहेँ, सेगमेन्टतिर, ऱ्यापिड फायर राउन्ड हुन्छ हाम्रो, नअङ्क नै गर्न जवाफ दिनुभएको हुन्छ तपाईँले। अप्ठ्यारो कुरा हो यो, हजुर हजुर, ऱ्यापिड फायर राउन्ड हुन्छ, तपाईँले फटाफट एन्सर दिनु, तपाईँलाई क्वेसन सोध्छु, रेडी हुनुहुन्छ? रेडी। भविष्यमा कुन नेपाली नायकसँग काम गर्न इच्छुक हुनुहुन्छ? म तपाईँलाई अप्सन पनि दिन्छु, सौगात मल्ल, अनमोल केसी, प्रदीप खड्कासँग। फेरि पनि अर्को क्वेसनलाई दिउँ तपाईँलाई, यिनै अप्सनहरू छन्, ठिक छ, कुन हिरोको सबैभन्दा राम्रो एक्टिङ लाग्छ? सौगात मल्ल, अनमोल केसी, प्रदीप खड्का। फेरि एउटा क्वेसन, एक्टिङ एक्टिङमा को तगडा छ, को नाम भन्नु? सौगात मल्ल। हजुर, सौगात मल्ल। नेपाली हिरोइन नायिकामध्ये सबैभन्दा सेक्सी को लाग्छ? प्रियङ्का कार्की, केकी अधिकारी, सामरागी? सामरागी। बिहान उठ्ने बित्तिकै, मान्नुहोस् तपाईँ बिहान उठ्ने बित्तिकै तपाईँ प्रधानमन्त्री हुनुभयो, के गर्न चाहनुहुन्छ पहिला काम? छिटै भन्नुभएको थियो, म जहिले समान रूपले सबलाई खुसी पार्ने, माथि लाने होइन, काम गर्छु, पोजिटिभ काम गर्छु, जे गर्छु पोजिटिभ गर्छु। होइन, त्यो ठाउँ रहेछ भने बढाउँछु, सुख दिने हो नि त यार, प्रधानमन्त्री भनेको त सबको हेरविचार गर्ने हो, हेरविचार गर्ने हो, राम्रो गर्ने हो नि त। कतिको डटी माइन्डेड हुनुहुन्छ? यहाँबाट थोरै चेक गर्ने प्रयास,
फिलिङ द ब्ल्याङ्क्स बिचको खाली लेटर तपाईँले पुरा गर्नुपर्ने एस बिचको लेटर एक्स बिचमा फिलिङ द ब्ल्याङ्क्स ए अगाडि चाहिँ एस एस लास्टमा एक्स बिचको भन्नुहोस् आई पोजिटिभ थिङ्किङ तर भित्र अरू त भन्नु सिक्स हो नि त सिक्स सिक्स एउटा अङ्क हो नि त हजुर नेपाली फिल्ममध्ये पछिल्लो समयका सबैभन्दा मन परेको फिल्म आफ्नो बाहेक मेरो फिल्म बाहेक नेपाली फिल्मको मन परेको फिल्म लास्ट अब प्रायः त फेरि यस्तो छ प्रायः नेपाली फिल्ममा कमै हेर्छु होइन नेपाली फिल्मको प्रड्युसर नेपाली फिल्म कम हेर्न पाइयो त त्यही त छ त यहाँ बढी मनाहरू छ कि यस्तै छ दर्शकले पनि त्यसै भन्दै भने नेपाली फिल्म कम हेर्छ यो पनि छिटो भन्नु पर्ने होला होइन एडिट गर्छ मन परेको फिल्म नेपाली फिल्म मलाई हाम्रो यो किस्मत भन्ने मन परेको थियो किस्मत लास्ट आवरमा किस्मत टु किस्मत वान थियो कि टु थियो सात आठ वर्ष हो त्यति बेलाको कुरा गरे अब लास्टचोटि तपाईँले हेरेको फिल्म नेपाली नेपाली फिल्म त्यही हो किस्मत नेपाली निर्मातामध्ये आफूलाई एडमायर गर्ने यस्तो जस्तो भन्न पाए यस्ता यस्ता फिल्म चाहिँ निर्माण गर्न पाए भनेर लोभ लागेको खै निर्माता त हाम्रो सुनिल लाहुल नि मित्रसँग धेरै कुरा भयो माथि सबै थाहा भयो होइन अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ ककलाई सम्झिन चाहनुहुन्छ यो दौरानमा तपाईँलाई साथ सहयोग एउटा फिल्म निर्माण गर्नु एकदमै जटिल काम हो यो जटिल काममा सहयोग गर्ने को कोही हुनुहुन्छ ककलाई सम्झिन चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ फिल्ममा साथ दिने वा सम्झिने विषयमा चाहिँ कहाँबाट सुरु गरौँ अब हाम्रो गणेश केसी अङ्कल होइन सम्झिनेमा होइन फिल्ममा त पनि सहयोग गर्नुभएको छ होइन गणेश केसी अङ्कल जुन अब नेपाल प्रहरीको अब फौजीको चाहिँ अब अधिकृतमा हुनुहुन्छ होइन हाम्रो आदरणीय दाई दिनेश अमात्या दाई होइन हाम्रो आदरणीय दाई मिलन बस्नेत दाई होइन उहाँ नि फौजी अन्तर्गतको अब अधिकृत लेभलको हुनुहुन्छ है अब त्यस्तै गरी अब मदन बराल दाई हाम्रो इटेरीको होइन अब धरानका साथीहरू हुनुहुन्छन् होइन अब मेरो साली जसले मलाई साउथ कोरियाबाट पैसा सहयोग गर्नुभयो फिल्म बनाउन अनु साम्बाङ राई भन्ने होइन उहाँ हुनुभयो होइन अब मेरो ससुराबा राजेश राई होइन उहाँले पनि सहयोग गर्नुभएको छ छोरीलाई फोन गरेर भनिदिनु भयो पैसा दिए भनेर होइन होइन अब समग्र अब यो यो हाम्रो यो राई समाज राईवासी मेरो मिसेज राई भएको नाताले म सम्झिन्छु भोजपुरवासीलाई राईहरूलाई अब कुलुङवासीलाई होइन साथै अब मेरा छरछिमेक इष्टमित्र होइन हाम्रो इटेरीको रिकभरिङ ग्रुप होइन म सङ्गीत चोकको साथीहरूलाई सम्झिन्छु जुटबिहासको साथीहरूलाई सम्झिन्छु बिपी चोकको साथीहरूलाई सम्झिन्छु आइतबारको साथीहरूलाई सम्झिन्छु होइन र जति पनि मलाई निरञ्जन ठाकुर भनेर चिन्ने जति पनि साथीभाइ इष्टमित्र दाजुभाइ दिदीबहिनी हुनुहुन्छ होइन म सबैलाई नै सम्झिन्छु र नमस्ते भन्न चाहन्छु यही हेर्न टेलिभिजनबाट दर्शकहरूलाई अब मेरो विनम्र अनुरोध होइन यो तपाईँकै गाउँठाउँमा जन्मिएको भाइ भतिज होइन जसरी लिनुहुन्छ होइन यो निरञ्जन ठाकुरले यहाँको स्थानीय बासिन्दाले बनाएको फिल्म हो होइन तपाईँहरूले हलसम्म आएर अब अलिकति पैसा खर्च गरेर अलिकति समय दिएर मेरो फिल्म हेरिदिनु हुन म अनुरोध साथसाथै होइन कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध यही नै गर्छु हवस् त कार्यक्रममा आउनुभयो धेरै धेरै धन्यवाद सुमनमालाई पनि धन्यवाद नमस्ते एरिना टेलिभिजनलाई नि दर्शकबिन आज हामीले कार्यक्रममा नेपाली फिल्म इन्डस्ट्रीसँग रहेर विभिन्न छलफलहरू गऱ्यौँ साथसाथै नेपाली प्रड्युसर नव प्रड्युसर हुनुहुन्छ उहाँ हामीसँग हुनुहुन्थ्यो निरञ्जन ठाकुर जीवज्योति फिल्मका बारेमा पनि कुरा गऱ्यौँ तपाईँलाई कस्तो लाग्यो यो कुराकानी तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू हामीलाई कार्यक्रमको ठेगानामा पत्रचार एवं विभिन्न माध्यमबाट पठाउन नै सक्नुहुनेछ दर्शकबिन अब भने हामी अर्को हप्ता रेगुलर समयमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छौँ स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् नमस्कार